पीसीमा भएको ठूलो आईसीहरु जस्तै सीपीयू ईएमएमसी को काम गर्नको लागि हामीलाई एडभान्स खालको ब्लेड सेटको आवश्यकता पर्दछ। आईसी को वरिपरि भएको ग्लु काट्न, आईसी निकाल्न र निकालिसकेको आईसी लाई सफा गर्नको लागि तीनवटा ब्लेड सेटहरुको आवश्यकता पर्दछ। यो ब्लेडलाई हामीले आईसी को वरिपरि भएको ग्लु काट्नलाई युज गर्दछौं भने यो ब्लेडलाई हामीले निकालिसकेको आईसी को ग्लु सफा गर्न र यो ब्लेडलाई हामी आईसी निकाल्ने बेला युज गर्दछौं। अब कुरा गरौं कुन चाहिँ ब्लेड सेट युज गर्ने भनेर। सनशाइनको पुरानो मोडलको ब्लेड सेट थियो SS101C भन्ने ब्लेड, त्यसमा चाहिँ एउटा मात्र ब्लेड युज गर्न मिल्थ्यो एकचोटीमा र त्यसको कस्ट पनि हाई थियो। रिसेन्टली कम्पनीले नयाँ मोडल लन्च गरेको छ SS101F भन्ने मोडल। यसमा चाहिँ दुवै साइडमा एकैचोटी दुईवटा ब्लेड राखेर युज गर्न मिल्छ, जसले गर्दा काम गर्न सहज हुन्छ र कस्ट पनि रिजनेबल नै छ। कस्ट रिजनेबल छ भन्दैमा क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरेको छैन कम्पनीले। SS101C र SS101F को ब्लेडको क्वालिटी चाहिँ सेम नै छ। ह्यान्डललाई मात्र अलिकति मोडिफाई गरेर टु साइडेड ह्यान्डल बनाएको हो।